राष्ट्रियता सबैको चाहिँ चिन्ताको विषय हो भने सहकार्य र सहमति हुनबाट अरु के कुराले रोक्न सक्छ र? तर देश देखाएर, राष्ट्रियता देखाएर, माटोप्रतिको प्रेम देखाएर व्यक्तिगत स्वार्थको लागि यदि कोही सक्रिय छ भने त्यहाँनिर अन्य विषयहरू कारण बनेर आउन सक्छन्। अर्का साम्पाङले जित्नु भनेको एउटा चाहिँ धरानमा राष्ट्रियताको बारेमा मानिसहरू सचेत छन् भन्ने कुरा। धरान त्यस्तो ठाउँ हो जहाँनिर कुनै बेला बाहुन छेत्री र राई लिम्बूको बीचमा जातीय दुश्मनी गराउनुको लागि धेरै प्रयासहरू भएका छन् र अहिले पनि धरान क्षेत्रमा त्यस्ता जातीय संगठनहरू सक्रिय छन् जो बाहुन छेत्री र राई लिम्बूहरूको बीचमा युद्ध होस् भन्ने चाहन्छन्, काटमार होस् भन्ने चाहन्छन्, दुश्मनी फैलियोस् भन्ने चाहन्छन्। टुरिस्ट नेताको कुरो चाहिँ कस्तो रहेछ भनेपछि अब तपाईको संगठन बलियो छ भने त्यसलाई पनि समाजले पचाउँदो रहेछ। संगठन नै छैन भने त्यही तपाईले भने जस्तो टुरिस्ट नेता भन्ने यो आउँछ जान्छ। जस्तो मेरै बारेमा पनि म भन्छु, मेरै बारेमा पनि त्यहाँ हल्ला के फैलाइयो भने यो काठमाडौँ बस्ने मान्छे यसलाई भोट दिएर के गर्नुहुन्छ, जितेको भोलिपल्ट काठमाडौँ जाने यो त भन्ने। म पनि अब निर्वाचन सकिएको लगत्तै म काठमाडौँ आएको छु। किन आएको भन्दा एउटा त पार्टीको पनि मनसाय मेन्टालिटी बुझ्नु पर्ने छ हैन, कस्तो तरिकाले अगाडि जान्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ आफ्नो त्यहाँको अनुभव पनि अब पार्टी पंक्तिसँग शेयर गर्नै पर्ने हुन्छ। त्यसपछि अब चाहिँ के भन्छन् यो आफ्नो पनि एक खालको अब यहाँनिर चाहिँ इन्गेजमेन्ट भइराखेको हुनाले चटक्कै यहाँबाट छोडेर हिँड्ने कुरो पनि भएन। तर सँगसँगै के हो त भन्दा अब बितेको चाहिँ समयमा जति त्यहाँ हामीले सक्रियता देखाउन सकेका थिएनौँ, अब त्यो सक्रियतालाई चाहिँ त्यसलाई चाहिँ ध्यान दिने कुरा हो। फेरि यहाँ बसेर उता कामै नगर्ने भन्ने कुरो चाहिँ हुँदैन। अब के भन्छन् अब यहाँ छोडेर फेरि पूर्ण रूपले त्यही जानलाई पनि त आफ्नो चाहिँ विभिन्न आर्थिक कुराहरू होला नि, आफ्नो चाहिँ एउटा चाहिँ के भन्छन् त्यो आफूले जुन चाहिँ एउटा दायरा निर्माण गरिएको छ त्यसको कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन् हैन। त्यसलाई सुधार गर्दै लिएर गएर अब त्यतैतिर एउटा चाहिँ व्यवस्थित तरिकाले बस्ने भन्ने कुराहरू पनि आफ्नो ठाउँमा हुन्छन्, विभिन्न कुराहरू हुन्छन् हैन। स्थानीय निर्वाचनमा राप्रपाको पराजयको एउटा अर्को कारण पनि के हो त भन्दा बितेको जस्तो 5 वर्षमा स्थानीय सरकारहरू थिए, त्यो स्थानीय सरकारहरू भइराख्दाखेरि त्यहाँ भएका भ्रष्टाचारको विषयमा बोल्नलाई स्थानीय लेभलमा राप्रपाको नेतृत्व थिएन। त्यहाँका चाहिँ किसानहरूको समस्या सम्बोधन गर्नको लागि या ती किसानहरूसँग उभिनको लागि जस्तो बाढी गयो हैन, बाढी गएपछि सबैले केही न केही राहत बोकेर गए, तर राप्रपाले बाढीग्रस्त क्षेत्रमा कुनै राहत पठाउन सकेन। त्यसो हुँदाखेरि के भयो भने जनता समस्यामा परेको बेला राप्रपाको उपस्थिति त्यो बेलामा देखिएन। अनि भोट दिने बेलामा उनीहरूलाई दिने, त्यसपछि अनि राप्रपालाई चाहिँ के रे व्यवस्था परिवर्तन गर्न सडकमा आइज भन्ने। राप्रपालाई सडकमा आउन बाध्य पार्नु पर्यो नि त त्यो पब्लिकले, घरभित्र बसेर अर्कालाई सडकमा जा भन्ने होइन नि। यदि वास्तवमै व्यवस्था परिवर्तन गर्न चाहेको हो भने त्यो देखाउनु पर्यो, जनताको शक्ति देखाउनु पर्यो। एउटा नराम्रो तितो हेर्नुस्, तर यो स्थानीय निर्वाचनको बेलामा हामीले जनताको एउटा प्रवृत्ति कस्तो खालको देख्यौं भने सल्लाह सुझाव राप्रपालाई दिने तर भोट नदिने। सरकारले यही प्रधानमन्त्री रोजगार अन्तर्गत पनि यसपालि चाहिँ मलाई लाग्छ ठुलै रकम छुट्याएको छ। त्यो ठुलै रकम किन छुट्याएको हो त भन्दा बेरोजगारलाई रोजगार दिने भनेर। त्यो रोजगार कस्तो दिन्छ भने घाँस खेल्ने, नाली साफ गर्ने, त्यस्ता उले रोजगारका योजनाहरू दिन्छ। बुद्धको मूर्तिलाई चाहिँ साडेले दर्शन गरेर बसिरहेको अवस्था छ। यही तपाईँ हाँडी गाउँतिर डुल्न जानुभयो भने शिवलिङ्गको चाहिँ उसमा भुइँमा बुद्धको मूर्ति राखिएको छ हेर्नुस्। अब सामान्य हिसाबले हामी विचार गरौँ, तपाईँ पहिला तलबाट जग उठाएर ल्याउनुहुन्छ कि माथिपट्टि छत हाल्नुहुन्छ त? जग उठाएर ल्याउँछ त। जगमा त तपाईँको त जलरी छ त, जगमा त शिवलिङ्गको स्त्री भाग छ त त्यहाँनिर, अनि त्यसमाथि बुद्ध बसेको छ त। अब कसले कसलाई अतिक्रमण गर्यो भने नाथको कुरामा शिवलिङ्गमाथि मुकुट चढाएको हो क्या, भनेपछि लिङ्ग छ र न त मुकुट चढायो। दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुन्छ अभिषेक जोशी। यहाँ धार्मिक तथा सामाजिक अभियन्ता हुनुहुन्छ र अहिले राप्रपा प्रवेश गरेर राप्रपाको युवा नेता पनि हुन्छ। स्वागत छ सर यहाँलाई। जय शम्भु हजुर। आरामै हुनुहुन्छ? ठीक छ हजुर। अनि के छ त अहिले राप्रपाको माहौल कस्तो भइरहेछ? राप्रपाको अब चुनावी समीक्षाहरू चलिरहेका छन् के अरे। अब छिट्टै नै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ भन्ने सुनेको छु। त्यस पछाडि चाहिँ अब पार्टी कुन गतिमा अगाडि बढ्ने भन्ने कुरो त्यस पछाडि थाहा। राप्रपा र स्वतन्त्र सँगै भएर जान मिल्ला कि नमिल्ला कसरी सम्भव छ? हामी जनताले त स्वतन्त्र र राप्रपा एकजुट भएर जाओस् भन्ने चाहिरहेका छन्। त्यो आवश्यकता पनि हो। स्वतन्त्र चाहिँ व्यक्तिहरू र राप्रपामा आबद्ध व्यक्तिहरू सँगसँगै अन्य जो गैर राजनीतिक चरित्रका संस्थाहरू छन्, यो सबैजना मिलेर गयो भने मात्रै हामीले चाहे अनुसारको परिवर्तन आउन सक्छ। एउटा शक्ति हामीलाई चाहिन्छ जो सधैँभरि सडकबाट खबरदारी गरोस्, तर त्यतिले मात्रै परिवर्तनको लागि पर्याप्त हुँदैन।
सँगसँगै सदनमा पनि एउटा शक्तिको बलियो उपस्थिति चाहिन्छ जसले माथिपट्टि भइरहेका राष्ट्रघाती कदमहरूलाई रोक्नको लागि भूमिका खेलोस्। त त्यसको लागि सडकमा रहने शक्ति र सदनमा रहने शक्ति जो राष्ट्रवादी चरित्रको छ यो दुईटाको बीचमा के भन्छन् यो दुईटाको बीचमा समझदारी चाहिँ आवश्यक छ, सहकार्य चाहिँ आवश्यक छ। यो सहकार्य होला त हुनुपर्छ। यदि राष्ट्र यहाँले पहल गर्नु भएको छ स्वतन्त्रसँग सबैको स्वार्थ यदि राष्ट्र हो भने, सबैको स्वार्थ यदि माटो हो भने, राष्ट्रियता सबैको चाहिँ चिन्ताको विषय हो भने सहकार्य र सहमति हुनबाट अरु के कुराले रोक्न सक्छ र? तर देश देखाएर, राष्ट्रियता देखाएर, माटोप्रतिको प्रेम देखाएर व्यक्तिगत स्वार्थको लागि यदि कोही सक्रिय छ भने त्यहाँनिर अन्य विषयहरू कारण बनेर आउन सक्छन्, अन्य विषयहरू बाधा व्यवधान वा समस्याको रूपमा देखा पर्न सक्छन्। तर यदि वास्तवमै सबैको चिन्ता देश हो भने, सबैको चिन्ता राष्ट्रियता हो भने, सबैको चिन्ता सार्वभौमिकता नै हो भने व्यक्तिगत स्वार्थका कुराहरू समस्या बन्न सक्दैनन्। व्यक्तिगत स्वार्थकै कारणले गर्दा सहमति र सहकार्यको बाटो चाहिँ रोकिँदैन। अनि यहाँको अध्यक्षज्यू धरान पुग्नु भयो स्वतन्त्र जो उहाँलाई भेट्नको लागि कि यो सहकार्य गर्नकै लागि जानु भएको थियो त? यो आवश्यक पनि छ किनभने हर्क साम्पाङ राई या गोपी हमाल या बालेन शाह जो हामी स्वतन्त्र युवाको रूपमा देखिरहेका छौँ उहाँहरूमा आफ्नो राष्ट्रियताप्रति जुन प्रेम छ त्यस्तै खालको प्रेम राप्रपाले पनि बोकेर हिँडिरहेको छ। उहाँहरूले स्वतन्त्र लड्नुभयो, जित्नुभयो, उहाँहरूको चाहिँ चाहना जे हो राजनीतिक दलको रूपमा रहेको राप्रपाको पनि चाहना त्यही हो। त्यसकारणले अब चाहना एउटै भइसकेपछि फरक किताबमा उभिएर राजनीति गरिरहेको छौँ भन्दैमा हामी भिन्न हौँ, हामी बीचमा चाहिँ प्रतिस्पर्धा हुनैपर्छ भन्ने छैन नि। त्यही सहकार्य गर्नलाई नै उहाँ कुरा गर्नकै लागि जानुभएको हो? खास त्यही हो। अब किनभने हर्क साम्पाङले जित्नु भनेको एउटा चाहिँ धरानमा राष्ट्रियताको बारेमा मानिसहरू सचेत छन् भन्ने कुरा हो। धरान त्यस्तो ठाउँ हो जहाँनिर कुनै बेला बाहुन छेत्री र राई लिम्बूको बीचमा जातीय दुश्मनी गराउनुको लागि धेरै प्रयासहरू भएका छन् र अहिले पनि धरान क्षेत्रमा त्यस्ता जातीय सङ्गठनहरू सक्रिय छन् जो बाहुन छेत्री र राई लिम्बूहरूको बीचमा युद्ध होस् भन्ने चाहन्छन्, काटमार होस् भन्ने चाहन्छन्, दुश्मनी फैलियोस् भन्ने चाहन्छन्। त त्यस्ता नकारात्मक ऊर्जा बोकेर हिँडिरहेका सङ्घ सङ्गठनहरूलाई निस्तेज गर्ने काम हर्क साम्पाङ जस्तो राष्ट्रवादी नेतृत्वले गरेको छ। तब हर्क साम्पाङको राष्ट्रवादी चरित्र र राजेन्द्र लिङ्गदेनको राष्ट्रवादी चरित्रमा के भिन्नता छ त? उस्तै देखिन्छ। चरित्र त एउटै हो। त्यसकारणले एउटै चरित्र भइसकेपछि हर्क साम्पाङ स्वतन्त्र जितेको मान्छेलाई मैले किन शुभकामना दिनु भनेर राजेन्द्र दाइले खुम्चिने कुरो त हुँदैन। चरित्र समान भएको हुनाले, उद्देश्य समान भएको हुनाले, दुवैजनाको चाहना समान भएको हुनाले एकले अर्कालाई समर्थन गर्नु, एकले अर्कालाई सहयोग गर्नु, एकले अर्काको लागि चाहिँ के भन्छन् यो सफलताको कामना गर्नु त राम्रो अभ्यासको चाहिँ सुरुवात। राप्रपामा म्यानेजमेन्टको कमी कमजोरी छ भनेर धेरै कुराहरू आइरहेको छ, के भन्नुहुन्छ यो कुरालाई? यो अब महाधिवेशन सकियो, महाधिवेशन लगत्तै स्थानीय निर्वाचनको कुरा आयो। अब स्थानीय निर्वाचन सकियो, अब 6 महिनाभित्र सङ्घीय निर्वाचनको कुरा छ। त्यसकारण अब पार्टीका आफ्नो जो चाहिँ एउटा वैधानिक कामहरू गर्नुपर्ने तिनीहरूको पनि चाप एकातिर छ, सँगसँगै पार्टी विस्तार गर्नुपर्ने चाप छ, पार्टीको चाहिँ प्रशिक्षण कार्यक्रमहरू चलाउनु पर्ने चाप छ, सङ्गठन विस्तार गर्नुपर्ने चाप छ। त्यसकारणले सबै हिसाबले म्यानेज्ड तरिकाले नगएको हो कि भन्ने जस्तो देखिएको छ। तर बाहिर हल्ला जनताहरूले चाहिँ त्यही नै भनिराख्नु भएको छ, म्यानेजमेन्ट नै छैन भनेर, शून्य छ भन्ने कुराहरू आइरहेको छ। शून्य नै त होइन, तर अब भनौँ एउटा चाहिँ एकदमै व्यवस्थित तरिकाले जसरी जानुपर्ने त्यसरी नगएको चाहिँ सही हो। त्यो चाहिँ त्यहाँनिर जति राजेन्द्र लिङ्गदेन सक्रिय भएर अहिले अगाडि देखिनु भएको छ त्यही अनुसार अरू कार्यकर्ताहरू त देखिँदैन। यो अब अलिकति प्रशिक्षणको अभाव पनि देखिएको छ पार्टीभित्र। यो बारम्बार मैले यो भनिरहेको पनि छु। अन्य राजनीतिक दलहरूको के छ भन्ने, अन्य राजनीतिक दलहरू आफ्नो पार्टीको लागि तन मन धनले खट्न तयार छन्। तर राप्रपामा अहिले पनि एउटा किता चाहिँ मुर्जाएर बसिरहेको अवस्था छ। उसले चाहिँ यो आफ्नो सक्रियता बढाउन सकिरहेको छैन। त्यस पछाडि बितेको नेतृत्वले राप्रपालाई यस्तो बनाइदियो कि स्थानीय लेभलका सङ्गठनहरू सबै भत्ताभुङ्ग भए। त्यहाँ भएका नेता कार्यकर्ताहरू अन्य राजनीतिक दलमा पलायन हुन बाध्य भए र नेतृत्वले संरक्षण गर्न सकेन। नेतृत्व नराम्रो भएकै कारणले त्यो असफल भयो भनौँ, नराम्रो त भन्न मिल्दैन, असफल भयो। त्यो असफल हुनु नै नराम्रो भयो हैन। अब यस्तो हुन्छ, अब
कतिपय कुरामा कस्तो हुन्छ भने गर्ने चाहना त हुन्छ, विभिन्न परिस्थितिले गर्दा गर्न सकिरहेको हुँदैन या ध्यान नपुगेको कारणले पनि भइरहेको त्यो सम्भव हुन सकिरहेको हुँदैन। त्यसले गर्दाखेरि पार्टी एक हिसाबले हेर्ने भने ध्वस्त भइसकेको र त्यसलाई पुनर्निर्माण गर्नुपर्ने पनि यही समयमा भएको हुनाले एकदमै छोटो समयमा धेरै कामहरू गर्नुपर्ने थियो। त्यति हुँदै पनि पार्टीलाई चाहिँ के भन्छन् यो पब्लिकले एउटा चाहिँ पोजिटिभ रेस्पोन्स दिएको छ। त्यसकारणले गर्दा जति हामीले लहर देख्थ्यौँ प्रोग्रामहरूमा त्यो अनुसारको चाहिँ चुनावमा रिजल्ट आएन जस्तो लाग्छ। यसमा चाहिँ अब स्थानीयमा पब्लिकले अब त्यो राप्रपालाई दिने मुड बनाएको थिएन जस्तो लाग्छ मलाई, किनभने सङ्घीयमा चाहिँ राप्रपालाई दिने भन्ने खालको एउटा सेन्टिमेन्टले काम गर्यो। अर्को चाहिँ के हुन्छ नि, स्थानीयमा त्यो नातागोता आफन्त छर छिमेकी साथीभाइ हैन फलानु पार्टीको मान्छे राम्रो छ या फलानु पार्टीको मान्छे सहयोगी छ लगायतका धेरै कुराहरूले काम गर्ने। स्थानीय निर्वाचन भनेको स्थानीय चाहिँ जनचासोसँग सरकारसँग बढी सम्बन्धित हुने भएको हुनाले त्यहाँनिर चाहिँ भनौँ अब जुन जसले भनौँ राम्रो छाप छोड्न सकेको छ जुनसुकै पार्टीको हो भने त्यसलाई मान्छेले पत्याउने हो। र हाम्रो चाहिँ मैले अघि भने नि बितेको चाहिँ लामो समयसम्म नेतृत्व गरिरहेका मानिसहरूले राप्रपाको चाहिँ स्थानीय सङ्गठनहरू ध्वस्त भइराख्दाखेरि पनि आँखा चिम्लेर बस्दिएको कारणले गर्दाखेरि अहिले राप्रपा फेरि समाजमा जाँदाखेरि सङ्गठन नै नभएको अवस्था जस्तो, सङ्गठनलाई नै सुचारू गर्नुपर्ने अवस्था, त्यसको लागि चाहिँ जग नै निर्माण गर्नुपर्ने भएको हुनाले अब जग निर्माण गर्दा गर्दै अब छत नै बन्ने त अवस्था हुँदैन। भनेपछि जेरो लेभलबाट सुरु हुँदैछ। जेरो लेभल नै हो गाउँ समाजमा चाहिँ, किनभने कति ठाउँमा त जो नाम पनि सुनेको छैन नि। बितेको 15 वर्षमा अब पार्टी पुरै ध्वस्त भइसक्यो ग्रामीण क्षेत्रमा हेर्नुहोस् त। पार्टी ध्वस्त भइसकेको ठाउँमा फेरि पार्टीलाई पुनर्जीवित गर्दाखेरि त अब पुराना साथीहरूलाई खोज्नु पर्यो, उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो, सङ्गठन विस्तार गर्नु पर्यो, उम्मेदवारीको तयारी गर्नु पर्यो। चाहेर पनि कतिपय ठाउँमा उम्मेदवारहरू पाएनौँ र कतिपय ठाउँमा पायौँ त अब त्यो भनौँ एउटा चाहिँ विभिन्न कारणले गर्दा अब उसले चाहिँ आफ्नो उपस्थिति सही ढङ्गले जनाउन सकेन या हामीले पनि त्यही खालको चाहिँ एउटा माहौल तयार पार्न सकेनौँ। विभिन्न कुराहरू थिए जो अघि हजुरले चाहिँ राजेन्द्र दाईको सक्रियता कुरो गर्नुभएको थियो, मैले त्यसमा जोड्न खोजेको कि त त्यो के हो त भन्दाखेरि यी तमाम कारणले गर्दाखेरि चाहिँ कार्यकर्ता लेभलमा एक खालको चाहिँ आत्मविश्वासको अझ पनि अभाव देखिरहेको हुनाले र अन्य राजनीतिक दलले चाहिँ समाजमा डोमिनेट गरिरहेको हुनाले उहाँको बराबर आत्मविश्वास, उहाँको बराबर ऊर्जा र उहाँको बराबर चाहिँ सक्रियता नदेखिएको। तर अब यति भन्दैमा हात बाँधेर बस्ने कुरो त हुँदैन। अब चाहिँ के भन्नु, सङ्गठित भएका साथीहरूलाई प्रशिक्षित गर्दै आफ्नो चाहिँ दायरा बढाउँदै लिएर जाने हो। अब त्यो दायरा बढाउँदै लिएर गयो भने के हुन्छ, कार्यकर्ता लेभलमा पनि आत्मविश्वास बढ्दै जान्छ। प्रशिक्षण पाए पछाडि कसरी बहस गर्ने, कसरी समाजमा जाने, कसरी मानिसहरूलाई कन्भिन्स गर्ने, कसरी सङ्गठन गर्ने लगायतका कुराहरू सिक्दै जान्छन्, बुझ्दै जान्छन्, अनुभव हुँदै जान्छ र त्यसरी बल्ल हाम्रो पनि चाहिँ जग बलियो हुँदै जाने र हामीहरूले पनि अन्य राजनीतिक दलहरूले जस्तो समाजमा बलियो तरिकाले उपस्थिति जनाउन सक्ने हो। त्यो त्यसमा अब फेरि के हो भन्दा केन्द्रमा बसिरहेका, केन्द्रीय समितिमा भएका या कार्य सम्पादन समितिमा भएका सेन्ट्रल कमिटी मेम्बरहरू जो छन् उहाँहरूको सक्रियता चाहिँ एकदम खाँचो छ यतिखेर। उहाँहरूले गाउँ समाजमा या आफ्नो चाहिँ निर्वाचन क्षेत्रहरूमा सही ढङ्गले खटेर चाहिँ एकदम चाहिँ मेहनत गरिदिने हो भने फेरि राप्रपा चाहिँ पुरानै अवस्थामा फर्केर एउटा चाहिँ बलियो दावेदारको रूपमा चाहिँ सङ्घीय निर्वाचनमा चाहिँ उपस्थित हुन्छ। यहाँ चुनावमा कस्तो देखियो भने टुरिस्ट नेता भनेर पनि चिनिन्छ कि गाउँमा। जब चुनाव आयो गाउँघर जाने, चुनाव सकिएको भोलिपल्ट सहर आउने, त्यस्ता नेताहरू त्यसरी जानुहुन्छ भने त कसरी विश्वास गर्ने जनताले? यो टुरिस्ट नेताको कुरो चाहिँ कस्तो रहेछ भनेपछि अब तपाईँको सङ्गठन बलियो छ भने त्यसलाई पनि समाजले पचाउँदो रहेछ। सङ्गठनै छैन भने त्यही तपाईँले भने जस्तो टुरिस्ट नेता भन्ने यो आउँछ जान्छ। जस्तो मेरै बारेमा पनि म भन्छु, मेरै बारेमा पनि त्यहाँ हल्ला के फैलाइयो भने यो काठमाडौँ बस्ने मान्छे यसलाई भोट दिएर के गर्नुहुन्छ, जितेको भोलिपल्ट काठमाडौँ जाने यो त भन्ने यो धेरै ठाउँमा यो कुराहरू। तर वास्तविकता के हो त भन्दा जस्तो तपाईँले त्यहाँनिर मेयर जित्नुभयो या वडाध्यक्ष जित्नुभयो भने तपाईँले आफ्नो त्यहाँको जिम्मेवारी छोडेर त्यहाँबाट फेरि चाहिँ सहर पस्ने कुरो त हुँदैन, त्यही बसेर काम गर्नुपर्ने हुन्छ। त भनेपछि जिम्मेवार नपाएकै कारणले यता सहर बस्यो, जिम्मेवार पाइसकेपछि आफ्नो ठाउँमा गएर जिम्मेवारी निभाउने। जस्तो जुन हल्ला फैलाइयो भनौँ न होइन, यसले जितेर पनि यो बस्ने होइन भन्ने खालको, जितेर पनि बस्ने होइन भन्नुको मतलब के त? अब त्यो जिम्मेवारी तपाईँले त्यहाँ पाउनु भएको छ भने त त्यहाँको जिम्मेवारी छोडेर कोही पनि भाग्दैन होइन। अनि त्यस पछाडि अब चाहिँ के अरे हार्ने बित्तिकै फेरि सहर पस्ने भन्ने सन्दर्भ के हो भन्दाखेरि अब त्यो त्यहाँको त्यो एउटा चाहिँ
ग्राउन्डलाई तयार पार्नलाई अलिकति समय पनि लाग्ने। म आफ्नै विषयमा यसमा भन्न चाहन्छु। म पनि अब निर्वाचन सकिएको लगत्तै म काठमाडौँ आएको छु। किन आएको भन्दा एउटा त पार्टीको पनि मनसाय मेन्टालिटी बुझ्नुपर्ने छ हैन, कस्तो तरिकाले अगाडि जान्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ आफ्नो त्यहाँको अनुभव पनि अब पार्टी पंक्तिसँग सेयर गर्नै पर्ने हुन्छ। त्यस पछाडि अब चाहिँ के भन्छन् यो आफ्नो पनि एक खालको अब यहाँनिर चाहिँ इन्गेजमेन्ट भइरहेको हुनाले चटक्कै यहाँबाट छोडेर हिँड्ने कुरो पनि भएन। तर सँगसँगै के हो त भन्दा अब बितेको चाहिँ समयमा जति त्यहाँ हामीले सक्रियता देखाउन सकेका थिएनौँ, अब त्यो सक्रियतालाई चाहिँ त्यसलाई चाहिँ ध्यान दिने कुरा हो। फेरि यहाँ बसेर उता कामै नगर्ने भन्ने कुरो चाहिँ हुँदैन। अब के भन्छन् अब यहाँ छोडेर फेरि पूर्ण रूपले त्यही जानलाई पनि त आफ्नो चाहिँ विभिन्न आर्थिक कुराहरू होला नि, आफ्नो चाहिँ एउटा चाहिँ के भन्छन् त्यो आफूले जुन चाहिँ एउटा दायरा निर्माण गरिएको छ त्यसको कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन् हैन। त्यसलाई सुधार गर्दै लिएर गएर अब त्यतैतिर एउटा चाहिँ व्यवस्थित तरिकाले बस्ने भन्ने कुराहरू पनि आफ्नो ठाउँमा हुन्छन्, विभिन्न कुराहरू हुन्छन् हैन। अब अन्यको सन्दर्भमा चाहिँ म भन्न सक्दिनँ। मेरो सन्दर्भमा चाहिँ मैले त्यही हो। अनि अब यसमा चाहिँ एउटा कुरा के छ भने जस्तो स्थानीय निर्वाचनमा राप्रपाको पराजयको एउटा अर्को कारण पनि के हो त भन्दा बितेको जस्तो 5 वर्षमा स्थानीय सरकारहरू थिए, त्यो स्थानीय सरकारहरू भइराख्दाखेरि त्यहाँ भएका भ्रष्टाचारको विषयमा बोल्नलाई स्थानीय लेभलमा राप्रपाको नेतृत्व थिएन। त्यहाँका चाहिँ किसानहरूको समस्या सम्बोधन गर्नको लागि या ती किसानहरूसँग उभिनको लागि जस्तो बाढी गयो हैन, बाढी गएपछि सबैले केही न केही राहत बोकेर गए, तर राप्रपाले बाढीग्रस्त क्षेत्रमा कुनै राहत पठाउन सकेन। त्यसो हुँदाखेरि के भयो भने जनता समस्यामा परेको बेला राप्रपाको उपस्थिति त्यो बेलामा देखिएन। तर अब हामीले सुधार्ने अब चाहिँ हामीले ती विषयमा प्लानिङ गर्दैछौँ। अब हाम्रो चाहिँ स्थानीय कमिटीहरू जो छन् उनीहरूलाई हामीले यो विषयमा सचेत गरेका छौँ कि कुनै पनि कुरामा जहाँनिर जनतालाई राजनीतिक दलको या नेतृत्व खाँचो पर्छ त्यहाँनिर हामी पनि उपस्थित हुनुपर्छ। हामी न्याय दिलाउन सकौँला नसकौँला आफ्नो ठाउँमा छ, तर तपाईको साथमा हामी पनि छौँ है भनेर एउटा ढाडस दिनको लागि, सान्त्वना दिनको लागि मात्रै भए पनि उपस्थित हुनुपर्छ भन्ने खालको रणनीति हामीले बनाएका छौँ। त्यसअनुसार हामी काम गर्न चाहन्छौँ। जनताले यो व्यवस्था परिवर्तन गर्नको लागि सडकमै आउनुपर्छ राप्रपा भनिरहेको छ, यो कुरालाई कसरी हेर्नुहुन्छ? यो वाहियात कुरा हो। कुन जनताले भनिरहेको छ? अहिले स्थानीय निर्वाचनमा तपाईले चाहिँ मत संख्या हेर्नुभयो भने एमाले र कांग्रेसको मत हेर्नुस्, माओवादीको मत हेर्नुस्, जसपाको मत हेर्नुस्, अनि भोट दिने बेलामा उनीहरूलाई दिने, त्यसपछि अनि राप्रपालाई चाहिँ के रे व्यवस्था परिवर्तन गर्न सडकमा आइज भन्ने, राप्रपालाई सडकमा आउन बाध्य पार्नु पर्यो नि त त्यो पब्लिकले। घरभित्र बसेर अर्कालाई सडकमा जा भन्ने होइन नि। यदि वास्तवमै व्यवस्था परिवर्तन गर्न चाहेको हो भने त्यो देखाउनु पर्यो, जनताको शक्ति देखाउनु पर्यो। एउटा नराम्रो तितो हेर्नुस्, म पब्लिकलाई गाली गर्न चाहिँ म चाहदिनँ हैन, मन कुडाउन म चाहदिनँ, किनभने भोलि फेरि उहाँहरूकै बीचमा जानुपर्ने छ। तर यो स्थानीय निर्वाचनको बेलामा हामीले जनताको एउटा प्रवृत्ति कस्तो खालको देख्यौँ भने सल्लाह सुझाव राप्रपालाई दिने तर भोट नदिने, गाली राप्रपालाई गर्ने, गल्ती अर्काले गरेछ गाली राप्रपालाई गर्ने तर भोट नदिने, समस्याहरूको बारेमा यहाँ यस्तो छ यस्तो छ यस्तो छ भने सारा समस्याहरूको बारेमा राप्रपालाई ब्रिफिङ गर्ने तर भोट नदिने। अनि के रे तमाम कुराहरूको लागि तपाईँ राप्रपालाई जिम्मेवार बनाउन चाहनुहुन्छ भने त भोट दिएर जिम्मेवार बनाउनुहोस् न, जिम्मेवारी ठाउँसम्म पुर्याउनु पर्यो, जिम्मेवार ठाउँमा पुर्याएर जिम्मेवार बनाइदिनुहोस् न। यो सडकमा आउनुपर्छ भन्नेहरू पनि त्यस्तै प्रवृत्तिका मान्छे हुन् क्या। सडकमा आउनुपर्छ भन्नेले सडकमा दबाब क्रिएट गरिदिनुहोस् न, बाध्य भएर राप्रपा आफै आउँछ त। अनि आफू चाहिँ घरभित्र लुकेर बस्ने, आफू चाहिँ दायाँ बायाँ हल्लेर बस्ने, अनि राप्रपाले चाहिँ सडकमा आउनुपर्छ भने त्यो त ठिक तरिका होइन नि त। अनि अर्को कुरा यो चुनावी वर्ष बजेटको वर्षा भने चाहिँ यो कुरा खास अलिकति प्रश्न गर्दिनु न। यो बजेटको विषयमा चाहिँ मैले हिजो पनि एउटा लाइभ आएको थिएँ म, हेर्नुस् यसपालिको हाम्रो बजेट भनेको 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ चाहिँ यसपालि सरकारले ल्याएको बजेट हैन। अब हाम्रो ऋण, हाम्रो देशलाई ऋण कति छ भन्दाखेरि 18 खर्ब 48 अर्ब 19 करोड रुपैयाँ ऋण छ। अब हामीले ऋणबाट बजेट घटायौँ भने 54 अर्ब 36 करोड रुपैयाँ अलरेडी ऋणमा छौँ हामी। पछि हाम्रो बजेट भन्दा 54 अर्ब 36 करोड रुपैयाँ बढी त हामी ऋणमा फसिरहेका छौँ। त ऋणमा फसी 17 खर्ब रुपैयाँको बजेट ल्याउनु पर्ने औचित्य के हो? अहिलेको बजेटमा पनि 2 खर्ब बराबर त वैदेशिक ऋण ल्याउने भनेर भनेको छ। पछि खास बजेट 15 खर्ब हुनुपर्ने थियो हैन। 15 खर्बमा 2 खर्ब ऋण ल्याएर 17 खर्ब पुर्याएर त्यसले गर्न खोजेको के त? यहाँ चाहिँ सरकारी कर्मचारीको तलब बढाउनुको लागि, वृद्ध भत्ता बढाउनुको लागि, सेवा सुविधा बढाउनुको लागि, यो चाहिँ आफ्नो भोट ब्याङ्क सुरक्षित गर्नको लागि देशलाई चुनावलाई नै मध्यनजर गरेर ल्याएको हो त। यो जो चाहिँ लोकप्रिय चाहिँ
योजनाहरू हेर्दाखेरि त्यस्तै देखिन्छ। यो त हरेकले गर्ने हेर्नुहोस्, यो अब अहिलेको सरकारलाई मात्र दोष दिन मिल्दैन। योभन्दा अगाडिका सरकारहरूले पनि जहिले पनि के गर्ने हो भन्दा एकदमै लोकप्रिय पपुलर बजेट ल्याउने अनि कर्मचारीहरूलाई, वृद्धहरूलाई या अरूलाई विभिन्न प्रकारका सुविधाहरूको चाहिँ प्याकेज दिने अनि त्यसको भार चाहिँ फेरि पुरै जनसङ्ख्यालाई पर्ने क्या। जस्तो अहिलेकै हिसाबले हामीले हेऱ्यौँ भने ६५,५०० रुपियाँ प्रति व्यक्ति टाउकोमा ऋण छ भनेर समाचारहरू आयो होइन। समाचारहरूले पेश गरेको तथ्याङ्क भनेको ६५,५०० रुपियाँ प्रति व्यक्ति टाउकोमा ऋण छ भन्ने कुरा। त ६५,५०० रुपियाँ प्रति व्यक्ति टाउकोमा ऋण पर्यो कसरी त? त्यो त हामीले खोजिन्ती गर्नु पर्यो नि त। त्यसको आधार के हो त? के कारणले त्यत्रो ऋण पर्यो त? सरकारले कि त देखाउनु पर्यो भाइ मैले यहाँ यति ठुल्ठुला विकासका योजनाहरू चलाएको छु होइन, यी विकासको योजना चलाएको हुनाले ऋण बोक्न बाध्य भएका छौँ, त्यस कारणले यो प्रति व्यक्ति ६५,००० ऋण परेको भनेर देखाउनु पर्यो। त्यस्तो खालको विकासको योजना त हामीसँग केही पनि छैन। अहिलेसम्म सतहमा आएको एउटा पनि छैन, केही पनि छैन नि। भनेपछि ऋण केमा पर्यो त भन्दा नेताको चाहिँ खर्च बेहोर्नमा ऋण परेको छ, नेताको सुविधा के अरे सुख सुविधा बेहोर्नमा ऋण परेको छ, नेताको विलासी जीवनको लागि ऋण परेको छ। यस्तै यो चाहिँ विभिन्न प्रकारका भत्ता दिने कुरामा ऋण परेको छ। फजुल खर्चीको कारणले गर्दा हामी ऋणमा परिरहेका छौँ। त यो फजुल खर्चीलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा झन्झन यसलाई प्रोत्साहन गर्ने काम गरिँदैछ, जसले गर्दा आउँदा दिनहरुमा ६५,००० को ठाउँमा चाहिँ तपाईको अब 1,30,००० नै ऋण पर्ने हो कि भन्ने डर छ। यो पनि तपाईलाई म एउटा कुरा के बताउँछु भने नि, आजभन्दा 4-5 वर्ष अगाडि यो चाहिँ 9 खर्ब 17 अर्ब रुपैयाँ ऋण थियो 4-5 वर्ष अगाडि। भनेपछि 4-5 वर्षमा यो डबल भइदियो क्या। 5 वर्षको अवधिमा 5 वर्षको अवधिमा यो 9 खर्बबाट बढेर 18 खर्ब पुग्दियो वैदेशिक ऋण। अब 5 वर्षमा हामीले त्यस्ता के योजनाहरू ल्यायौँ, हामीले त्यस्तो के काम गर्यौँ कि वैदेशिक ऋण 5 वर्षमा ठ्याक्कै डबल भइदियो त भन्दाखेरि सबै फजुल खर्ची मात्रै हो। यो यहाँ कामको नाममा त भ्युटारदेखि लिएर हरेक कुराहरू देखिरहेको छ। यस्तै फजुल खर्चीहरूले त्यही भने कि मैले सबै जुन चाहे तपाईँ भ्युटावर बनाउनुहोस्, चाहे तपाईँ अन्य कुनै योजनामा लगानी गर्नुहोस्, यदि त्यो लगानीले सरकारलाई बेनिफिट आउँदैन भने त्यो फजुल खर्ची हो। त बितेको 5 वर्षमा सरकारले यति धेरै फजुल खर्ची गर्यो, यति धेरै फजुल खर्ची चाहिँ बजेट ल्यायो कि वैदेशिक ऋण ठ्याक्कै डबल भइदियो क्या। त यसले गर्दा के भयो त भन्दा यसले गर्दाखेरि जनतामाथि चाहिँ भार पर्ने, आर्थिक भार पर्ने भयो। अब कतिपय मान्छेले के भन्छन् भने यो त सरकारले तिर्ने हो, जनताले तिर्ने होइन भन्छ। सरकारले तिर्ने कहाँबाट हो त? सरकारका पैसा कहाँबाट आउने? हामी जनताबाटै पैसा जाने होइन। ए महँगी बढाएर कर बढाएर यस्तै कुराहरुमा हो। जस्तो तपाईको पछिल्लो चोटि चाहिँ पेट्रोलियममा बढाइ गर्यो त हैन? अनि त्यतिखेर के भन्यो भने यो रुस युक्रेन युद्धको कारणले बढ्यो भने। तर रुस युक्रेन युद्धको कारणले पेट्रोलको भाव इन्डियामा नबढ्ने, तर इन्डियाबाट नेपालले ल्याइरहेको पेट्रोलको भाव चाहिँ फेरि एकाएक बढ्ने। नेपालमा मात्रै बढ्नु पर्ने, इन्डियामा बढेको छैन, इन्डियामा घट्यो तर नेपालमा बढ्यो नि त। भन्दाखेरि के हो त भने यो यस्तै खालका यी चाहिँ फजुल खर्चीहरूलाई व्यवस्थापन गर्नको लागि जनतामाथि एकातिर कर थोपर्ने, अर्कोतिर महँगाई बढाइदिने, हरेक चिजको मूल्य बढाइदिने, अनि अर्कोतिर चाहिँ त्यस पछाडि के भन्छन् यो तपाईका यी विभिन्न प्रकारका यी के अरे अनावश्यक चाहिँ विषयहरुमा पनि सरकारले कर लिन थाल्ने के। सामान्य भन्दा सामान्य विषयहरुमा पनि कर लिन थाल्ने। अनि त्यसले के गर्न थाल्यो त भन्दा बाहिर जनताले थाहा नपाउने गरी तर भित्रभित्र यस्तै खालकै फजुल खर्चीहरुलाई मेन्टेन गर्नलाई आर्थिक जोहो गर्न थाल्यो। त्यही त यो अब जस्तो वृद्ध भत्ता पनि 2 वर्ष घटाएर दिन लाग्यो छ। यो चुनावकै लागि हो, भोट पाउनकै लागि गर्न खोजे हो कि चुनावकै लागि हो नि? अब 68 वर्षको उमेरमा चाहिँ भत्ता पाउने भइयो हैन। अब 68 वर्ष उमेर पुग्न आँटेका या 68 वर्ष उमेरका मान्छेहरूले त सबैले गठबन्धनलाई भोट हाल्ने भए। अब एउटा जब चुनाव आयो उनीहरूले एउटा न एउटा यस्तो खालको कुराहरू चाहिँ ल्याएकै हुन्छ जहिले पनि। नेपालमा के छ भने नि नेपालको बजेट अहिले पनि विकासमुखी हुन सकेको छैन। यो वितरणमुखी बजेट मात्रै छ। यो चाहिँ कस्तो नि पब्लिकले कसरी खुसी पारौँ र त्यसबाट भोट लिउँ भन्ने मात्रै छ। पब्लिकलाई पनि एक छेड्ने खुसी भयो नि। यो त कहाँ त्यो त होइन। यो जस्तो 68 वर्षको उमेरमा भत्ता दिने कुरा आएपछि अब यसलाई कसले हटाउन सक्छ त? कसैले पनि हटाउन सक्दैन। भनेपछि 68 वर्ष पुगेका नागरिकहरूलाई तपाईले भत्ता कहाँबाट दिने हो त? भत्ता त राज्य कोषबाट दिने हो। राज्य कोषमा त पैसै छैन, अनि के गर्नुहुन्छ तपाईँ? अनि विदेशीसँग तपाईले चाहिँ खर्बौं खर्बमा ऋण लिनुहुन्छ। अनि विदेशीले कतिन्जेल हामीलाई त्यही त विदेशीले कतिन्जेल हामीलाई ऋण दिन्छ र के को आधारमा हामीलाई ऋण दिन्छ त भन्दा उसले कुनै न कुनै शीर्षकमा नेपाललाई चाहिँ आफ्नो स्वार्थ अनुसार चलाउँछ अनि बल्ल त हामीलाई उसले ऋण दिने हो त हैन? त त्यो कारणले गर्दा
अहिलेसम्म साँच्चीकै भन्ने हो भने के भन्छ नि विकासमुखी बजेट चाहिँ आउन सकेको छैन। यो जुन वृद्ध भत्ता दिनुभन्दा एउटा घरमा एकजनाले रोजगारी दिए कस्तो होला त? होइन, योजना त अनेक हुन्छन्, हेर्नुहोस्, तमाम कुराहरू योजनाको रूपमा आउँछन् होइन। यो के हो भन्दाखेरि जस्तो तपाईँको चाहिँ अब यसलाई म कसरी चाहिँ व्याख्या गर्न चाहन्छु भने नि, मान्छेको रङ कालो छ या सेतो छ भन्ने कुराले माने राख्दैन, तर मान्छेको नियत र चरित्र कालो छ या सेतो छ भन्ने कुराले धेरै माने राख्छ क्या। त यी कुराहरू पनि त्यस्तै हुन् क्या। राजनीतिक दलहरूले यो चाहिँ भत्ताको नाममा फेभर गरेको जुन देखाइरहेका छन् नि, वास्तवमा यो चरित्र राम्रो छैन। हेर्दाखेरि राम्रो देखिएला, चरित्र यिनीहरूको नियत राम्रो छैन। हेर्नुहोस्, त यिनीहरूका यस्तै खालका चाहिँ क्रियाकलापले गर्दाखेरि भविष्यमा देश चाहिँ नराम्रो तरिकाले आर्थिक सङ्कटमा फस्ने या भनौँ नराम्रो तरिकाले आर्थिक उपनिवेश बन्न सक्ने सम्भावनाहरू बढ्दै गइरहेको छ, देखिँदै गइरहेको छ। त नेतृत्व भइसकेपछि, सरकार चलाउने भइसकेपछि यस्तो विषयमा त उनीहरू अलिकति भए पनि संवेदनशील भइदिएर यी चाहिँ फजुल खर्चीका कुराहरू होइन, अनावश्यक रूपले भत्ता वितरण गर्ने कुराहरू, जथाभावी तलब बढाउने कुराहरू त नियन्त्रण गरिदिए हुन्थ्यो नि त। तर त्यो पनि देखिएन। अब जहाँसम्म रोजगारीको सवाल छ, रोजगारीको सवालमा त हेर्नुहोस् एकदम सिम्पल कुरा के हो भने सरकारले यही प्रधानमन्त्री रोजगार अन्तर्गत पनि यसपालि चाहिँ मलाई लाग्छ ठुलै रकम छुट्याएको छ। त्यो ठुलै रकम किन छुट्याएको हो त भन्दा बेरोजगारलाई रोजगार दिने भनेर। त्यो रोजगार कस्तो दिन्छ भने घाँस खेल्ने, नाली साफ गर्ने, त्यस्ता उसले रोजगारका योजनाहरू दिन्छ। त्यो नाली साफ गर्नलाई या भनौँ त्यो घाँस उखेल्नलाई तपाईँले चाहिँ रोजगार सिर्जना गरिदिएर त्यसले बेनिफिट के भइरहेछ भने 2-4 जनाले ल ठिक, कतिजनाले पाए त्यहाँ, 2-4 जनाले कमाउलान् रे। तर त्यो 2-4 जना पाल्नको लागि तपाईँले कोषमाथि भार थप्दै हुनुहुन्छ कि। रोजगार नै दिनु छ भने त्यस्तो खालको रोजगार दिनुहोस् न जुन रोजगारले गर्दा उसले पनि राज्यलाई आर्थिक रूपले लाभ पुर्याउन सकोस्, उसले कर तिर्ने वातावरण बनोस् होइन, आम्दानीको चाहिँ एउटा चाहिँ आधार निर्माण होस्, एउटा चाहिँ बजार निर्माण होस् होइन, पुँजी चाहिँ परिचालन हुने ठाउँ निर्माण होस्। त्यस्तो ठाउँमा हो नि त, त्यस्तो तरिकाले हो नि त रोजगार दिने भनेको। नेपालमा अहिलेसम्म त्यो देखिएको छैन, त्यो खालको आएको छैन। सर, अब अन्त्यमा मैले केही सोध्न छुटेको र हजुरलाई भन्न मन लागेको छ भने राखिदिनुहोस्। होइन, मुख्य कुरा के हो भन्दाखेरि देशलाई माया गर्न पर्यो होइन, राष्ट्रियताको विषयमा गम्भीर हुन पर्यो। जसरी अहिले नेपालीहरूलाई चाहिँ विभिन्न कित्तामा विभाजन गरेको छ होइन, फलानो यो भनेर भूगोलको नाममा राजनीति गर्न खोजिएको छ, मान्छेको चाहिँ वर्णको नाममा राजनीति गर्न खोजिएको छ, मान्छेलाई पशु र नस्लमा विभाजित गरेर राजनीति गर्न खोजिएको छ, धर्मको नाममा राजनीति गर्न खोजिएको छ, भाषा र भूगोलको नाममा राजनीति गर्न खोजिएको छ। त यस्तो राजनीति गर्न खोज्नेहरूलाई हामीले जति परास्त गर्दै गयौँ त्यति नै राष्ट्रियता पनि बलियो हुँदै जाने हो, त्यति नै नेपालीको बिचमा चाहिँ सुमधुर सम्बन्ध चाहिँ बन्दै जाने, स्थापित हुँदै जाने हो। होइन भने यदि यी कुराहरू हामीले सुधारेनौँ भने आर्थिक रूपले मात्रै होइन, राजनीतिक रूपले पनि हामी सङ्कटमा पर्दै जानेछौँ र भौगोलिक अखण्डता पनि कमजोर हुँदै जानेछ। त्यस पछाडि तपाईँ हामीले चाहेर पनि यो चाहिँ यसलाई सम्हाल्न सक्ने या सुधार्न सक्ने अवस्था आउने छैन। धर्मको सन्दर्भमा अब धर्मको विषयमा धर्मलाई चाहिँ राजनीतिको इस्यु बनायो भन्दाखेरि कतिपयले राप्रपालाई दोष दिए, तर राप्रपाले धर्मलाई राजनीतिको चाहिँ टुल साधन बनाएको होइन क्या। राप्रपाको नीति के हो भन्दाखेरि नेपालको धर्म संस्कृतिको संरक्षण गरौँ, सम्मान गरौँ। जुन धर्म संस्कृतिको कारणले नेपालले अन्तर्राष्ट्रिय जगतमा पहिचान बोकेको छ र पैसो कमाइरहेको छ, त्यसलाई त विशेष रूपले सरकारले नै सम्बोधन गर्नु पर्यो त, संरक्षण गर्नु पर्यो त। राप्रपाको राजनीति त धर्ममा त्यति मात्रै हो। तर राप्रपा बाहेकको जो अन्य आफूलाई धर्मनिरपेक्ष भन्नेहरू छन् तिनीहरूको धर्मको राजनीति कस्तो छ भने क्रिस्चियनमा गयो हिन्दूलाई गाली गरेको छ, बुद्धिस्टमा गयो हिन्दूलाई गाली गरेको छ, जनजातिको बिचमा गयो बाहुन क्षेत्रीलाई गाली गरेको छ, वेदलाई गाली गरेको छ, गाईलाई गाली गरेको छ, गीतालाई गाली गरेको छ, मन्दिर तोड्ने कुराहरू सिकाएको छ होइन। चाहिँ के भन्छ नि, यो चाहिँ मुस्लिमको न्यायको लागि लडेको छु भने चाहिँ क्रिस्चियनको न्यायको लागि लडेको छु भने बुद्धिस्टको न्यायको लागि लडेको छु भने के त यो कोसँग लडिरह त ल। एउटा सामान्य कुरा, एउटा नेताले बुद्धिस्टहरूको चाहिँ हक अधिकारको लागि कोसँग लडिरह, ऊ आफै सरकारमा छ, उसको आफै दल चाहिँ सदनमा उपस्थित छ, अनि बुद्धिस्टको न्यायको लागि कोसँग लडिरह। पछि जसरी पनि हिन्दू धर्मलाई दोष दिने क्या, हिन्दू धर्म र क्षेत्री बाहुनलाई दोष देख्छ विशेष गरी। जुनसुकै कुरामा पनि हिन्दू धर्मलाई दोष दिने, बाहुन क्षेत्रीहरूलाई दोष दिने।
जहाँनिर पनि शत्रुको हो त प्रधान शत्रुको हो त भन्दा हिन्दू धर्म बाहुन क्षेत्री त्यो देखाउने के यो धर्ममाथिको राजनीति भनेको यिनीहरूले गरिरहेको छ रापरपाले गरिरहेको छैन नि रापरपाको त सिधा र सपाट एजेन्डा छ मैले अघि भने हैन सिधा र सपाट एजेन्डा छ कि नेपालको धर्म संस्कृति जसको कारणले नेपालले अन्तर्राष्ट्रिय जगतमा पहिचान बनाएको छ र जसको कारणले गर्दाखेरि नेपाल सरकारले पैसो कमाइरहेको छ त्यसलाई संरक्षण हुनु पर्यो त्योभन्दा बाहिर त अरू केही भनेको छैन तर अन्य आफूलाई धर्मनिरपेक्ष भन्नेहरूले त यस्तो तरिकाले यो धार्मिक विषयलाई गिजोलेर राखेका छन् धार्मिक समानताको नाममा हैन धर्म मान्ने व्यक्तिगत स्वतन्त्रताको नाममा कि धार्मिक समुदायलाई आपसमा भिडाउने आपसमा लडाउने घृणा पैदा गराउने लगायतका कामहरू गरेका छन् त यसबाट यदि मुलुकलाई हामीले बाहिर निकाल्न सकेनौं भने आगामी दिनमा तपाई हामीले सोच्दै नसोचेको कल्पनै गर्न नसकेको नयाँ द्वन्द्वमा मुलुक जान सक्ने सम्भावना छ त्यसकारणले मुलुक जोगाउनलाई लागि परौं भन्न चाहन्छु यहाँ धार्मिक अभियान त भइराख्दाखेरि मलाई एउटा कमेन्ट पढेको थिए जुन नेपालमा हिन्दू धर्म थिएन रे क्रिस्चियन थियो रे क्रिस्चियन चाहिँ नेपालको धर्म थियो रे हिन्दू धर्म र मुस्लिम चाहिँ पछि आएको बाहिरको हो रे बाहिरको आएर नेपालमा चाहिँ राज गर्यो भनेर अस्ति एकजनाले कमेन्ट गर्नुभयो क्या मैले हेरेको थिएँ के भन्नुहुन्छ कमेन्ट गर्नेहरूले धेरै थरी चाहिँ कमेन्टहरु आइरा हुन्छन् म पनि हेरेर आउँछु हैन त्यो बुझेर कमेन्ट गरे हैन उनीहरुले नबुझेर कमेन्ट गरेका हुन् हैन त्यो प्रत्यक्ष बसेर कुरा गर्यो भने केही बोल्न सक्दैनन् तर्क दिन सक्दैनन् त्यो कमेन्टमा जे मन लाग्यो त्यही लेखिरहेका हुन्छन् कतिपयले केसम्म भन्छन् भने अब जस्तो पशुपतिनाथ भनेको त बौद्ध गुम्बा थियो हो मैले पनि यो कुरा पनि एउटा भनौं न जनजातिबाटै सुनेको थिए पहिला बुद्ध थियो कोसिस गरिएको छ अनि बुद्धको मूर्ति टिपेर लगेर पछि चाहिँ शिवको ल्याएर टक्रको त्यहाँ राखेको भएर यिनीहरुले यो मानेको हो भन्ने कुराहरु पनि आयो यो विवादमै आएको थियो एकचोटी त्यो हल्ला फैलाउन खोजिएको छ पशुपतिनाथ भनेको कुनै बेला बौद्ध गुम्बा थियो हिन्दूहरुले अतिक्रमण गरेर गुम्बालाई पशुपतिनाथको मन्दिर बनाएर हल्ला फैलाउन खोजिएको छ हैन अब आधार के बनाइएको छ भने त्यहाँ वर्षमा एक दिन चाहिँ त्यो बुद्धको मुकुट लगेर पशुपतिनाथलाई चढाइन्छ लगाइन्छ हैन त्यो बुद्ध भएको हुनाले बुद्धको मुकुट लगाइन्छ भनेर भनेको छ तर तपाईलाई म के जानकारी गराउन चाहन्छु भने यही लामपोखरी यो चाबेलको लामपोखरीमा यहाँनेर एउटा बिहार छ त्यो बिहारमा बुद्धको मूर्तिलाई साँडेले हेरेर बसिरहेको छ हामीले साँडे देख्ने भनेको कहाँ भन्दा शिव मन्दिरमा देख्ने हैन तर यो बिहार मैले देखेको एउटा यस्तो मात्र बिहार हो जहाँनिर बुद्धको मूर्तिलाई चाहिँ साँडेले दर्शन गरेर बसिरहेको अवस्था छ यही तपाई हाँडी गाउँतिर डुल्न जानुभयो भने शिवलिङ्गको चाहिँ उसमा भुइँमा बुद्धको मूर्ति राखिएको छ हेर्नुस् अब सामान्य हिसाबले हामी विचार गरौँ तपाई पहिला तलबाट जग उठाएर ल्याउनुहुन्छ कि माथिपट्टि छत हाल्नुहुन्छ त जग उठाएर ल्याउँछ त जगमा त तपाईको त जलरी छ त जगमा त शिवलिङ्गको स्त्री भाग छ त त्यहाँनिर अनि त्यसमाथि बुद्ध बसेको छ त अब कसले कसलाई अतिक्रमण गर्यो भन्ने हामीले यही पशुपतिनाथको कुरामा शिवलिङ्गमाथि मुकुट चढाएको हो क्या भनेपछि लिङ्ग छ र न त मुकुट चढायो नभए कसरी चढाउने यदि त्यहाँनिर बुद्धको मूर्ति माथि मुकुट चढाएको भए के रे हिन्दूले मुकुट चढाएको भए बुद्ध माथि हस्तक्षेप गरे भन्न मिल्थ्यो हैन टाउको जसको छ त्यसमाथि हस्तक्षेप हुने हो नि त अनि त्यहाँ शिवलिङ्ग छ शिवलिङ्ग माथि तपाई मुकुट राखिराख्नु भएको छ अझ तपाई के भन्दै हुनुहुन्छ भने हिन्दूहरुले अतिक्रमण गर्यो त्यो चाहिने कुरा हैन नि तर त्यही पशुपतिनाथ भित्र फेरि कतिपय त्यस्ता पनि मूर्तिहरु छन् जहाँनिर शिवलिङ्गलाई बुद्धले हेरेर बसिराखेको यानी कि दर्शन गरिराखेको छ भन्ने कुराहरु छन् हेर्नुस् अन्य तमाम मन्दिरहरु छन् यो काठमाडौँ भित्रमा अन्य तमाम मन्दिरहरु छन् जस्तो अब तपाईको पशुपतिनाथकै म फेरि कुरा गर्न चाहन्छु पशुपतिनाथमा त केवल बुद्धिस्टले मात्र होइन त्यहाँ त किराँतहरुले पूजा गर्छन् बोनपोहरुले पूजा गर्छन् किरातेश्वर महादेव के भन्ने त अब त्यही त भने के भन्ने त त्यसलाई यदि त्यो गौतम बुद्धको ठाउँ हो बिहार हो भने किराँतीहरु के हिसाबले पूजा गर्न आए हैन त्यहाँ पञ्चबली के हिसाबले चढ्यो पञ्चबली चढ्छ नि त त्यहाँ अनि त्यसपछि बोनपोहरु के हिसाबले त्यहाँ दर्शन गर्न आए या के भन्छन् पूजा गर्न आए हिन्दूहरु के हिसाबले पूजा गर्न आए त यो एउटा चाहिँ साझा धार्मिक स्थललाई जबरजस्ती कुनै एउटा चाहिँ सम्प्रदायसँग या धर्मसँग जोड्दिएर अर्कोसँग घृणा पैदा गराउने अर्कोसँग लडाउने त्यस्ता खालका प्रयासहरु भइरहेका छन् यो काठमाडौँमा तमाम त्यस्ता ठाउँहरु छन् जुन ठाउँमा जुन तीर्थस्थल भनेको साझा रूपमा रहेको छ नेपालमा पनि त्यस्ता धेरै छन् हेर्नुस् बारम्बार काँक्रे बिहारको कुरा ल्याइयो क्या काँक्रे बिहारमा चाहिँ त्यो बुद्ध मूर्ति थियो रे हिन्दूहरुले तोडफोड गरेर यो गरेर त्यो गरेर भनेर
काँक्रे बिहार जसले बनाएको थियो अशोक चल्ल, ऊ आफू बुद्धिस्ट राजा थियो, तर त्यहाँका जनता हिन्दू थिए। त काँक्रे बिहार डिजाइन कसरी गरियो त भन्दा हिन्दू र बुद्धिस्ट दुईटैको आस्था झल्किने गरी त्यो डिजाइन गरियो। त्यो काँक्रे बिहारको मन्दिरमा तपाईँ जानुभयो भने बुद्धको मूर्ति राखेको छ। त मन्दिरको चाहिँ पुरै उसमा चाहिँ दिवालभरि त्यो चाहिँ वालभरि तपाईँले हेर्नुहुन्छ त्यहाँ विष्णुको पनि मूर्ति पाउनुहुन्छ, लक्ष्मीको मूर्ति पाउनुहुन्छ, सरस्वतीको मूर्ति पाउनुहुन्छ। त्यो त मैले बनाएको होइन, त्यो त अशोक चल्लले बनाएको। किन त भन्दा ऊ आफू बुद्धिस्ट थियो त, आफ्नो आस्था अनुसार उसले बुद्ध मूर्ति राख्यो। पब्लिक हिन्दू थियो त, पब्लिकको आस्था अनुसार पनि पब्लिकले पुज्ने देवताहरू त्यहाँ राखिदियो। त्यस पछाडि कथम कदाचित कुन कारणले त्यहाँ चाहिँ तपाईँको चाहिँ बिहार भत्किन पुग्यो हेर्नुहोस् होइन। बिहार भत्किन पुग्यो। बिहारको चाहिँ बनाउन जुन ढुङ्गा प्रयोग गरिएको थियो त्यो चाहिँ बालुवा टाइपको ढुङ्गा छ क्या। त्यसलाई तपाईँले औँलाले कोट्याउनु भयो भने त्यो पुरै त्यो मसिनो धुलो भएर बालुवा भएर खस्छ हेर्नुहोस्। त्यसबाट त्यो मूर्ति संरक्षण गर्नलाई लगेर प्रशासनले राख्यो। अनि काठमाडौँमा बसेका आफूलाई चाहिँ बुद्धिस्ट अभियन्ता भन्नेहरू या आफू चाहिँ बुद्धिस्टको कलेवर ओढेर हिन्दूसँग बुद्धिस्ट लडाउनलाई चाहिँ मौका छोपेर बसेकाहरूले के हल्ला फैलाए भन्दाखेरि हिन्दूहरूले काँक्रे बिहार मन्दिर तोडे, त्यस पछाडि चाहिँ बुद्धको मूर्ति लगेर प्रशासनमा फालिदिए भने। अनि त्यो मन्दिर भत्केको ठाउँमा बुद्धको मूर्ति राख्नु पर्ने थियो त। अहिले त मन्दिर पुनःस्थापना भयो त, बिहार पुनःस्थापना भइसक्यो त त्यहाँ अहिले। अनि त्यहाँ अब तपाईँको गइरहेछन् हेर्नुहोस्, हिन्दूहरू गएर पूजा गरिरहेछ, बुद्धिस्टहरू गएर पूजा गरिरहेछ। त यी तमाम कुराहरू किन ल्याइए त बारम्बार भन्दाखेरि एउटा पक्ष र अर्को पक्षलाई भिडाउनको लागि, एउटा पक्षसँग अर्को पक्ष जुदाउनको लागि। अनि भन्ने के त भन्दा नेपालमा त हिन्दूहरू आएकै होइनन्, बुद्धिस्टहरू थिए, बुद्धिस्टहरूलाई कन्भर्ट गरे। बुद्ध धर्ममा कुलदेवता मान्ने परम्परा कहाँ छ र भने बुद्धले कहाँ भनेको छ र कुलदेवता पूजा भनेर? बुद्धले कहाँ भनेको छ नाग पूजा भनेर? छैन, भनेको छैन नि। अनि हो यी कुराहरूलाई ख्याल राख्नुपर्छ क्या। त्यही भएर हामीले चाहिँ भनौँ, मैले अघि जुन कुरा भन्दै थिएँ, हामीले त्यसकारण मैले भनेको हामीले चाहिँ यी चाहिँ विखण्डन ल्याउन खोज्नेहरू, द्वन्द्व निम्त्याउन खोज्नेहरू, समाज भाँड्न खोज्नेहरूसँग सचेत भएर राष्ट्रियता बलियो बनाउन चाहिँ लाग्नु पर्यो। धर्मको नाममा विखण्डन